दर्शक साथी जो हजार गाँव देख्भ यो पंचमूल दनौ शिरबारी भाई गाँव हो अभी मैं जो जो छू यह ढकालथोक हो यहीं हम घर भी मैं फाइनल जो जो ठाव में हम घर भी यो गाँव एकदम पर्यटक हिसाब से नहीं अत्यंत सुंदर छपालक पहिलो पर्यटक गाँव अत्यंत सुंदर पहिलो होमस्टे हम गाँव हो रहा चाहिए ये अलग मैं शिरबारी को डील चाहे गाँव लिचिरा जो मत देखिए डाँडा थुम्रा को जुरो पारे देखिए थाप्ले को जुरो ये देखी रखे अत्यंत सुंदर छेरी ठाउँबाट नेपालबाट पनि इन्डियाबाट पनि धेरै ठाउँबाट घुम्न आउनुहुन्छ साथै विदेशी पर्यटकहरू त यहाँ मेन घुम्न आउनुहुन्छ शिरबारीमा जुन अब मैले तपाईलाई देखाइरहेको छु यो हाम्रो शिरबारीको बोर्ड हो र अत्यन्तै राम्रो खटखरीको बाटो गर्दै गइरहेको छ यहाँ मसँग मेरो बुढी कौशिला कणेल पनि छन् साथमा र हामी दुईजना भएर यहाँ हिँड्दै छौँ र यो अहिले हामी अब जब शिरबारी प्रवेश गर्ने बेला छ त्यो ठाउँमा अहिले हामी चाहिँ अगाडि बढ्दै छौँ र अत्यन्तै सुन्दर रमाइलो र धेरै मान्छेहरू यहाँ आउनुहुन्छ यहाँ आउनुहुन्छ खाना खानुहुन्छ बस्नुहुन्छ यहाँको चाहिँ मौलिक संस्कृतिहरूमा रम्नुहुन्छ नाच्नुहुन्छ यहाँ बाजाहरू बजाएर स्वागत पनि गरिन्छ तर त्यो आज हामीले चाहिँ गरेका छैनौँ र अगाडि बहिनी र कौशिलाजी बढ्दै हुनुहुन्छ र यो शिरबारीको अब जुन चाहिँ अब यतातिर एकदम रमाइलो ठाउँ छ अब एउटा यो हामी अगाडि बढ्दै जाँदा यो ठाउँमा चाहिँ शिरबारी गाउँ छ र हाम्रो यो शिरबारीको भ्यू टावर पनि छ जहाँबाट अत्यन्तै सुन्दर दृश्य देख्न सकिन्छ त्यो ठाउँमा आज हामी जाँदैनौँ तर त्यहाँबाट तपाईँहरूले त्यो ठाउँ हेर्नुभयो भने अत्यन्तै रमणीय ठाउँ छ र यहाँको बाटोहरू एकदम सफा हुन्छ र वरिपरि एकदम वातावरण पनि शुद्ध छ हावापानी पनि शुद्ध छ र यो एउटा उच्च ठाउँमा भएको हुँदा यहाँबाट देखिने जुन दृश्यहरू छन् क्षितिजहरू छन् त्यो अत्यन्तै सुन्दर देखिन्छन् यो तपाईँको चाहिँ नि यो धेरै पहिलाबाट नै धेरै विकसित भएको ठाउँ हो जहाँ हरेक सुविधाहरू यहाँ उपलब्ध छ तपाईँको चाहिँ नि यातायातको सुविधाहरू भयो सबै सुविधाहरू यहाँ उपलब्ध छ इन्टरनेटदेखि लिएर बिजुली बत्ती पानी सबै सुविधाहरू जति एउटा सिटीमा सुविधा हुन्छ त्यो खालको यहाँ चाहिँ अवसर छ र पर्यटकीय हिसाबले यो एकदमै रमणीय ठाउँ हो र अहिले हामी जुन हाम्रो रुद्रमान गुरुङजीको शालिक छ त्यो शालिकको नजिक पनि आइरहेका छौँ र उहाँले यो शिरबारीलाई विकास गर्नको लागि उहाँ साथै अन्य महानुभावहरूले पनि धेरै सहयोग गर्नुभएको छ यसरी शिरबारीको अत्यन्तै सुन्दर दृश्य हामीले यहाँ देखिरहेका छौँ र साथमा हामी दुईजना तिनजना बहिनी भएर हामी हिँडिरहेका छौँ छुट्टै मजा आइरहेको छ र तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुहोला र अत्यन्तै सुन्दर छ रमाउन आउनुहोला एकदम र यहाँको बाटोहरू तपाईँहरूले देख्नुभयो भने एकदमै हिँड्दाखेरि पनि अत्यन्तै आनन्द आउने खालको बाटो छ र यहाँको घरहरू भए एकदमै पहिलाको पुरानो जमानाको खालको घर तर अत्यन्तै सुन्दर र राम्रो छ माथिपट्टि जङ्गल डाँडा काँडा भिर पाखाहरू देखिन्छ तलतिर चाहिँ नि खरबारी खेतबारीहरू देखिन्छ र यहाँ जुन रमाइलो हुन्छ जुन शिरबारीको यो मेन ठाउँ जुन यहाँ पर्यटकीय घरहरू छन् एकदमै सांस्कृतिक कार्यक्रम हुन्छ रमाइलो हुन्छ र साँझमा अत्यन्तै रमाइलो हुन्छ र हेर्नुहोस् यहाँको बाटाहरू कति क्लिन छन् कति सफा छन् होइन कस्तो मजाले ढुङ्गाले छिनेर बनाइएको छ र तपाईँहरू यो शिरबारीमा घुम्न आउन सक्नुहुन्छ शिरबारीमा घुम्न आउनुको लागि यदि तपाईँहरू पोखराबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू तिन चारवटा बाटो गरेर आउन सक्नुहुन्छ एउटा बाटो हामी बेजाङ सेती दोभान हुँदै आउन सक्छौँ अनि एउटा बाटो हामी दरौँ सतौँ हुँदै आउन सक्छौँ स्याङ्जातिरबाट अर्को अर्जुन चौपारीतिरबाट आउन सक्छौँ बुटुलतिरबाट अर्को हामीले फेरि यता पर्वततिर कुष्मातिरबाट अथवा हामी यता यो जुग्लेतिरबाट हुँदै आउन पनि सक्छौँ धेरै ठाउँबाट यहाँ चाहिँ आउन सकिन्छ हामी शिरबारीमा र यो ठाउँ एकपटक चाहिँ घुम्नै
पनि आउने पनि ठाउँ हो साथीहरु। र यहाँ दृश्यहरु अत्यन्तै राम्रो छन्, एकदम यहाँको चाहिँ जीवनशैलीहरु प्रायजसो गुरुङ जुन चाहिँ सिरबारीमा मेन चाहिँ जुन सिरबारीको छ त्यसमा गुरुङ समुदाय छ र वरिपरि कामी दमी बाहुन छेत्री सार्की सबै बसोबास गर्नुहुन्छ। र यसरी अब हामी यो पर्यटकीय घर जहाँ यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू हुन्छन् त्यहाँनिरसम्म हामी आइसकेका छौँ घुम्ने क्रममा। र यही घुम्ने क्रममा मैले यो दृश्यलाई सुट गरेर भिडियोहरू खिचेर हजुरलाई देखाउन गइरहेको छु कि यहाँको सुन्दरता कस्तो छ के छ भनेर यसरी गइरहेको छु। र हामी अब यता कुर्लेको डाँडातिर हामी लागिसकेका छौँ सिरबारी घुमेर, यसरी हामी अगाडि बढ्दैछौँ। अत्यन्तै रमाइलो ठाउँ र गाउँ छ, छुट्टी रमाइलो छ साथीहरू, एकदमै रमाइलो छ। र हामी फेरि केही अगाडि बढिसकेपछि यहाँ चाहिँ यस्तो राम्रो एकदमै राम्रो खड्केरीहरू एउटा मोटरको बाटोबाट चिनेर यता ल्याइएको छ र अलिकति पारीबाट भ्यू पोइन्ट जस्तो पनि बनाइएको छ थोरै चिनेर, र एकदम कलात्मक तरिकाले ढुङ्गाहरूलाई कुनेर र ढुङ्गाहरूलाई एकदम आकर्षक तरिकाले यहाँ चाहिँ नि राखिएको दृश्य पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसमा मेरो श्रीमती कौशिला हिँडिरहेकी छन् टिकटक बनाउनको लागि। अब त्यसपछि तपाईँ पनि यसमा रमाउन सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो गाउँ जुन कुर्लेको डिलबाट देखिने दृश्य कति सुन्दर छ, धेरै टाढा टाढाका डाँडाहरू क्षतिजहरूसम्म देख्न सकिन्छ। र यसरी हामीले यी दृश्यहरूबाट धेरैभन्दा धेरै आनन्द लिन सक्छौँ। तपाईँहरू पनि यस्तो मनोरम दृश्यमा यस्तो सुन्दर दृश्यहरू आएर हेर्नुहोला, रमाउनुहोला र यहाँको प्राकृतिक जो आनन्द छ त्यो प्राप्त गर्नुहोला। र जुन तपाईँहरूले देख्नुभएको छ यतातिर अर्जुन चौपारी अनि तपाईँको चाहिँ नि यता रापकोटहरू थुप्रै यो ठाउँहरू लामाके भन्ने लामा चौर यस्तो कुराहरू सबै त्यतातिर पर्छ। अहिले जुन देखाइरहेको दृश्य छ यो तलको मोटर बाटोबाट हेर्दाखेरिको सिरबारीको दृश्य हो र यसरी चाहिँ एकदमै सुन्दर छ साथीहरू है। अनि तपाईँले सिरबारी लेखेको पनि देख्नुभएको छ होइन, कस्तो सुन्दर छ, कति रमाइलो छ, कति राम्रो छ, हेर्दा पनि कति आनन्द लाग्दो यी दृश्यहरू तपाईँहरूले यहाँ देख्नुभएको छ। फेरि मैले फाइनलमा त्यो सिरबारीको डिलबाट देखिने जुन चाहिँ हाम्रो गाउँ पञ्चमुल र कालथोक माझकटरी माङ्केश्वरा यी सबै ठाउँहरू यहाँबाट देखिएको छ। र हाम्रो हाई स्कुल पनि मैले जुम गरेको छु, नमुना माध्यमिक नमुना विद्यालय छ हाम्रो त्रिसैत पञ्चमुल, त्यो पनि देखाइरहेको छु भने अरू गाउँहरूको बिचमा यसरी चाहिँ एकदमै रमाइलो छ। मेरो बुढी पनि रमाउँदैछन् यस्तो रमाइलो गाउँ भनेर। र तपाईँहरू पनि यो एकदमै सुन्दर यो दृश्य जब तपाईँहरू अब फेरि बिहान पख अथवा बेलुका पख थाप्लेको जुरामा जानुहुन्छ त्यहाँबाट देखिने हिमाल जुन यो मैले जुम गरिरहेको छु माथि थाप्लेको जुरा चाहिँ अहिले देखिएन, त्यहाँबाट जुन दृश्य देखिन्छ त्यो दृश्य तपाईँहरूले अवश्य पनि हेर्नुहोला। मैले अर्को भिडियोमा थाप्लेको जुन जुराबाट देखिने दृश्यहरू तपाईँहरूलाई मैले देखाउनेछु र त्यहाँबाट त्यो भिडियोबाट पनि तपाईँहरूले धेरैभन्दा धेरै आनन्द र सन्तुष्ट लिन सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो गाउँ हाम्रा घरहरू कति सुन्दर छन्, धेरै सबै यहाँ चाहिँ धेरै जसो यो बिचको गाउँमा ढकाल बस्तीहरू छ, अधिकारीहरू लाम्छानेहरू पनि हुनुहुन्छ केही, र दमै कामी छेत्री सार्की सबैजना मिलेर गुरुङ समुदाय सबै मिलेर बसिएको छ साथीहरू। यसरी गाडीहरू पनि चल्छन् होइन, अनि तपाईँको चाहिँ नि एकदमै रमाइलो छ। त तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट र यो यस्तो सुन्दर दृश्यलाई सेयर पनि गर्नुहोला। अहिले जुन देखाइरहेको छु मैले यो अर्गाउँदै हो, पारीको चाहिँ तौहारी हो जुन यो देखिएको ढकालथोक माझकटरी साथीहरू। र अरू मैले केही फुटेजहरू लिएको छु, केही फोटाहरू लिएको छु, ती फोटाहरू हेरेर पनि तपाईँहरूले अझै आनन्द लिन सक्नुहुन्छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।